रेड क्रस का कोषाध्यक्ष ज्यू लगायत ड्यासमा आसिन यस संस्थाका पदाधिकारी र उपस्थित सम्पूर्ण निर्माण व्यवसायी संघलाई रत्न र उद्योग ब्याङ्कको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै कुराहरू त आजका हाम्रा प्रमुख वक्ता हाम्रो यस कालिका नगरपालिका र खैरी नगरपालिकाको मेयर साहबले राखिसक्नु भएको छ, म त्यता जान चाहन्न। तर अहिले देश दलदल अवस्थामा गइसकेको छ, उद्योग धन्दाहरू धेरै पलायन भइसकेका छन्, आज बजारमा सटर लागिसकेको छ, ब्याङ्कको ब्याजले उद्योगी व्यवसायी तपाईँ हामी मर्कामा परेका छौँ, त्यसको सुनवाईको कोही कसैले चाहिँ यसमा अहिले मैले सुने प्रमुख अतिथिज्यूहरूले केही कुरा राख्नु भएन। तर अहिले तपाईँ निर्माण व्यवसायहरूले विगतमा गरेको जस्तो निर्माण व्यवसायले काम पनि गर्नुभएको छैन जस्तो मलाई लाग्छ। हामी रत्नगरमा छौँ, रत्नगरमा धेरै निर्माण व्यवसायहरू केदारजीहरू हुन्छ, धेरै व्यवसायहरूको गुनासो यही छ, अहिले कुनै पनि निर्माणका कामहरू भइरहेका छैनन्, त्यसमा नगरपा स्थानीय सरकारले गर्नुपर्ने भूमिका पनि त्यस्तो राम्रो देखिएको छैन। यी सबै कुराहरूलाई चाहिँ समायोजन गर्न रत्नहरू उद्योग वाणी सङ्ग्रह विभिन्न सङ्घ संस्थाहरूले नेतृत्व गरेर अगाडि बढ्नुपर्छ भन्ने अवस्थामा छ। देश अहिले विषम परिस्थितिमा छ, आज ब्याङ्कले ब्याज त्यही ढङ्गले आफ्नो खुसीले बढाएको छ, आज देशका युवाहरू दिनादुदिन प्लस टू पास गर्ने बित्तिकै कहाँ जाने हो भन्दै चाहिँ विदेश जाने, त्योभन्दा माथि पढाइको कुनै सोच छैन, देश दलदल अवस्थामा पुगेको छ, त्यो तपाईँ हामीले सोच्नुपर्ने अवस्था पनि रहेको छ। त्यो हुनाले अहिले हामी मैले धेरै कुराहरू जोड्न चाहन्न, अहिले हामीलाई चाहिँ न स्थानीय सरकारले जुन सूचीकृत गर्ने भनेको छ त्यो सूचीकृत हामीले गर्नै पर्छ, तर त्यो भ्रम यो रत्नहरू उद्योग वाणी सङ्घ होस् या खैरानी उद्योग वाणी सङ्घ हो या भवन निर्माण व्यवसायी सङ्घ होस्, हामीले तिरेको करबाट हामीलाई संस्था जगेर गर्नको लागि त्यसबाट हामीले केही पर्सेन्ट हामीलाई दिनुपर्छ, स्थानीय सरकारले हामीलाई दिनुपर्छ भनेर हामीले माग राखिरहेका छौँ। त्यसरी हामीले अहिले चाहिँ हामीले रत्नगर नगरपालिकाको मेयर साहबसँग पनि हामीले त्यो कुरा राखिसकेका छौँ र अहिले पनि हाम्रो केदारजीले यो कुराहरू राखिसक्नु भएको छ, म त्यसलाई पनि फेरि पुनः जोरदार चाहिँ माग हामीले गर्ने यहाँहरूलाई वचनबद्धता दिँदै, अहिले जुन ढङ्गले चाहिँ अहिले भवन निर्माणका कार्यहरू जुन विस्तारित भइरहेका छैनन् त्यसलाई पनि आउँदा दिनहरूमा जस्तो अहिले भवन निर्माण गर्दाखेरि स्थानीय सरकारले बनाएका रेटहरू दर रेटहरूमा पनि तलमाथि गर्ने यी सबै कुराहरूमा हामीलाई हातेमालो गर्नु पऱ्यो, उद्योग वाणी सङ्घलाई हातेमालो गर्नु पऱ्यो, भवन निर्माण व्यवसायी सङ्घलाई हातेमालो गर्नु पऱ्यो, स्थानीय सरकारले त्यो खालको चाहिँ पहल गरिदिन पनि म यही मञ्चबाट फेरि स्थानीय सरकारलाई पनि म आग्रह गर्दछु। म धेरै समय लिन चाहन्न, जुन ढङ्गले अहिले तपाईँहरूले आफ्ना व्यवसायहरूलाई जुन एउटा मान सम्मान गर्ने आफ्नो एउटा संस्थाले गर्ने जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, विशेष गरेर एम नारायणजीको यो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा रत्न र उद्योग वाणीसँग यहाँहरूको सधैँ साथ र सहयोगमा रहनेछ। यहाँहरूलाई परेका समस्याहरूको सम्बन्धमा सामूहिक रूपमा आवाज रत्न र उद्योग वाणीसँगले व्यवसायका रूपमा चाहिँ अगाडि उठाउनेछ भन्ने यहाँहरूलाई वाचा गर्दै म धेरै समय पनि लिन चाहन्न। हाम्रो अब यही आउँदै गरेको यो 2080 पुस 26 गतेदेखिबाट माघ 8 गतेसम्म हामीले रत्नगर 12 संस्करण रत्नगर महोत्सव पनि हामीले चाहिँ टिकौली सहरमा गर्दैछौँ। यहाँहरूले सम्पूर्णलाई त्यो रत्नगर महोत्सवलाई पनि यहाँहरूले साथ र सहयोग रहने नै छ भन्ने आशा र विश्वासका साथ यो यहाँहरूको चाहिँ यो साधारण सभा पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्दछु। हस्त धन्यवाद।